चितवनको सालिन पोखरेलको घटनालाई लिएर युवा सांसद रवि लामिछाने भन्नुहुन्छ, चितवनमा अहिले बालिका आत्महत्या प्रकरणलाई लिएर कुराकानी आएको छ। प्रहरी अनि परिवारसँग संवादमा छु, कुनै पनि ढङ्गले अनुसन्धान प्रभावित नहोस्, निष्पक्ष होस्, कुनै असर बाँकी नरहोस् भनेर निरन्तर खबरदारी गरिरहेको छु। न्याय मिलोस्, जे भएको हो जस्ताको त्यस्तै कसैले पनि प्रभावित नगरोस् भन्ने कुरामा म उभिएको छु, खडा भएको छु। परिवारका लागि एक दुःखद घटना हो, हामी परिवार अनि न्यायको साथमा छौँ। पूर्वी चितवनको रत्नगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन विद्यालयमा कक्षा 8 अध्ययनरत 13 सालिन पोखरेल सोही स्कुलद्वारा सञ्चालित होस्टेलमा झुन्डिएको अवस्थामा भेटिएको घटनाबारे घटनाको वस्तुस्थिति अध्ययन गर्दा आत्महत्या नभएर बलात्कारपछि हत्या भएको देखिएको बताउँदै सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न मृतक सालिनका बुबा दिपेन्द्र पोखरेलले माग गरेका छन्। गोर्खा जिल्ला अजिरकोट गाउँपालिका 5 मुचोकका दिपेन्द्र पोखरेलले आफ्नी 14 छोरी सालिनको आत्महत्या भनिएको घटनाको अनुसन्धान गरी दोषीलाई कारवाही गर्न माग गर्नुभएको छ। चितवनको रत्नगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन विद्यालयमा कक्षा 8 अध्ययनरत सालिन गत फागुन 12 सोही स्कुलद्वारा सञ्चालित होस्टेलमा झुन्डिएको अवस्थामा भेटिएको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरिएको हो। मृतक सालिनका पिता दिपेन्द्र पोखरेलले हिजो काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी घटनाको वस्तुस्थिति अध्ययन गर्दा आत्महत्या नभएर बलात्कारपछि हत्या भएको देखिएको बताउनु भएको छ। लास झुन्डिएको अवस्था, त्यहाँको वातावरण र वस्तुस्थिति हेर्दा मेरी छोरीले झुन्डिएर आत्महत्या गरेको भन्ने कुरा अस्वाभाविक र अपत्यारिलो देखिन्थ्यो। मृतकका बाबु पोखरेलले भन्नुभयो, घटनापछि सो विद्यालयमा गई मृत्युको सम्बन्धमा छलफल गर्न शिक्षक, अभिभावक, व्यवस्थापन समिति, सालिनकी कोठाकी साथी, राजनीतिक दलका प्रतिनिधि, स्थानीय सरकारका प्रतिनिधि समेतलाई बोलाई छलफलपछि मात्र मुचुल्का गरौँ भन्दा प्रहरले विद्यालय परिसरभित्रै मेरो भाइ हरि पोखरेललाई निर्घात कुटपिट गरे। मृतकका बुबाले आफू काठमाडौँमा भएको बेला उक्त घटना भएको जानकारी विद्यालयबाट आएको र आफू त्यहाँ पुगेपछि मात्र प्रक्रिया अगाडि बढाउन विद्यालय प्रशासनलाई आग्रह गरिए तापनि आफू त्यहाँ पुग्दा प्रमाण नष्ट गराउने मनसायले काम गरेको देखिएको सुनाउनु भएको छ। म त्यहाँ पुग्नुभन्दा पहिले नै घटना भएको छात्रावासको ढोका फोडिएको थियो, घटना भएको ठाउँमा सरसफाई गरिसकेको थियो। उहाँले भन्नुभयो, सालिनले लगाएको कपडा जुत्ता पानीमा डुबाएको अवस्थामा फेला परेको थियो। उक्त कुराको भिडियो फुटेज मसँग सुरक्षित छ। बलात्कारपछि हत्या गरेको आशंकापछि विद्यालयका प्रधानाध्यापक बालहरि देवकोटा, सहायक प्रधानाध्यापक किरण बहादुर अधिकारी र छात्रावास सुपरिवेक्षक कमल शर्मा पौडेल विरुद्ध किटानी जाहेरी दिए पनि प्रहरीले नाम हटाएर ल्याउन भनेको मृतकका बाबु दिपेन्द्रले सुनाउनु भएको छ। उक्त घटनामा 4 प्रहरीले जाहेरी लिएको र मृतक सालिनको शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पोस्टमार्टम गराउन आफूले शव वाहनमा ल्याएको, पोस्टमार्टम भए पनि शव अहिलेसम्म नबुझेको जानकारी दिनुभएको छ। प्रहरीले निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्ने उहाँको माग छ। मृतक सालिनकी आमा सगुनले आफूहरूलाई घटनाबारे ढिलो खबर गरेको र उक्त विद्यालय नजिकै बस्ने मृतककी हजुरआमा समेतलाई जानकारी नगराइएकाले घटना आत्महत्या नभई हत्या गरेको देखिएको हुँदा आफू जस्तै आमाले भोलिका दिनमा छोरीहरू यसरी गुमाउन नपरोस् भनेर घटनाको यथार्थ छानबिन गर्न माग गर्नुभएको छ।